I'm very thankful for Reston Bible Church. रेस्टर्न बाइबल चर्चलाई धेरै धन्यवाद दिन चाहन्छु। Ramesh and I, we met in a very strange way a few years ago. र रमेश र मेरो भेटघाट चाहिँ बडो अचम्म अनौठो प्रकारले भेटघाट भएको थियो हाम्रो। Probably you remember a few years ago, it was a big kind of an earthquake and a lot of troubles back in Nepal. तपाईलाई थाहा छ बितेको समयमा 3-4 वर्ष अगाडि नेपालमा ठुलो भूकम्प गएको थियो हैन। So I got a phone call from Ramesh. र रमेश भाइबाट मलाई फोन आयो। Been working at McLean Bible Church in the outreach. र म चाहिँ नेपाली मैक्लिन बाइबल चर्चको एउटा आउटरिच मिनिस्ट्रीमा म काम गर्छु। And he said, we need to talk, we need some help. र हामी केही कुराकानी गरौँ, हामीलाई केही सहायता चाहिएको छ यो अवस्थामा। And I said, I don't even know who you are. र मैले भने म चिन्दिनँ भाइ, तपाईँ को हुनुहुन्छ? I said, we can talk tomorrow. मैले भने हामी भोलि कुरा गरौँला or next week. अथवा अर्को हप्ता। He said, no, today. हैन न, आजै कुरा गर्नुपर्छ भनेर भन्नुभयो। He'll leave and let me alone. र उहाँले मलाई एक्लै छाड्नु भएन। So I said, okay, today, but we have to talk briefly in the afternoon. मैले भने ठिकै छ, उपरान्नमा हामी छोटकरीमा कुरा गरौँ है त भनेर भने। So I said, okay. ठिक छ। I was in my cubicle at church. My office at church. र म एउटा अफिसमा थिएँ, मेरो चर्चको अफिसमा। And I heard some of the pastors at McLean Bible Church. र मैक्लिन चर्चका पास्टरहरू पनि हुनुहुन्थ्यो। They were trying to help र उहाँले सहायता गर्नलाई खोजिरहनु भएको थियो people in Nepal. नेपालको लागि। But they didn't have a way to contact anybody. र कसैसँग सम्पर्क भएको थिएन। So immediately I said, that makes sense. So I meet with Ramesh at 6:30 in the afternoon. र 6:30 बजे रमेशसँग मेरो भेट भयो। So anyway, so we met. त्यसपछि हाम्रो भेटघाट भयो त्यहाँ चाहिँ। I have known people from Nepal, but I didn't know Ramesh. So we had a short conversation. नेपालबाट कुनै व्यक्ति भेटेको थिएन र छोटकरीमा रमेशसँग मेरो कुराकानी भयो। And I think you need to talk to other people here र in the church. मैले भने अरू व्यक्तिसँग नि कुरा गर्नुपर्छ यसको बारेमा। That's how we started our basically our partnership with reaching out people from Nepal. र त्यसरी नै हाम्रो भेटघाट भयो कि नेपालमा अब हामीले साझेदार रूपमा कसरी काम गर्ने भन्ने बारेमा। And over the years, and now with more years, र अब केही समयपछि वर्षपछि I have wanted to do more for Nepal. र अब नेपालको निम्ति अझै कुराहरू गर्नु छ मैले। I don't speak Nepalese. म नेपाली भाषा बोल्दिनँ। I have never been to Nepal. म नेपाल कहिले पनि गएको छैन। But I know a lot of people from Nepal. तर मैले नेपालका धेरै मान्छेलाई म चिन्छु। So it has been a big blessing for me. र मेरो निम्ति अति नै आशिषको कुरो भएको छ यो। So about a little bit over a year, र केही वर्ष अगाडि we wanted to do something for Nepal, and I have worked in Herndon. र हामीले नेपालीहरूलाई केही गर्न चाहन्थ्यौँ हन्डनमा। I have visited many homes in Reston, and I know there are a lot of people from Nepal there. र मैले थुप्रै घरहरू भेटेँ, त्यहाँ थुप्रै नेपालीहरूलाई मैले त्यहाँ भेटघाट गरेँ। So I've been praying for people from Nepal, and I don't even know how to go about talking with people from Nepal. Even a lot of them, you speak English. र अब मैले नेपाल कहिले गएको नि छैन, तर यहाँ थुप्रै नेपालीहरूलाई भेटेँ, उहाँहरू नेपाली इङ्ग्लिस पनि बोल्नु सक्नुहुन्न। So just in a short message, is like God has personally placed something in my heart for the people from Nepal. र छोटकरीमा भन्नुपर्दाखेरि परमेश्वरले आफ्नो काम मेरो जीवनद्वारा उहाँले गर्नुभयो नेपालको बिचमा। I hope one day I will visit. एक दिन म आशा गर्छु म अब यसरी बस्ने छु, But भेट्ने छु नेपालमा। But I'm very happy to be here today. र म आज यसरी यो अवसरमा आउनु पाउँदा म अति नै खुसी छु। I'm very happy for this church, Nepalese Grace Church. र ग्रेस नेपाली चर्चलाई म धेरै खुसी छु यो चर्चप्रति। I rejoice with all of you. I'm very happy for the future. र मलाई थाहा छ आउने दिनहरूमा यो मण्डलीमा धेरै कुराहरू राम्रो कुराहरू हुनेछ, म यसमा खुसी छु। I'm very happy for the things that will come. र आउने दिनहरूको निम्ति जुन असल कुरा हुनेछ यसको निम्ति म धेरै खुसी छु। There was a great missionary many years ago. र एउटा असल महान मिशनरी हुनुहुन्थ्यो धेरै That समयमा। he said, expect great things, attempt great things. र ठुलो कुरा सोच्नु र ठुलो कुरा गर्नु यो चाहिँ असल कुरा हो। Even for some people, that statement nowadays is controversial. अब कति कुरामा विवादात्मक कुराहरू हुँदैछ, यो कसरी हुन सक्छ भन्ने कुरामा
I grew up thinking that that's a great statement. र मलाई लाग्छ यो राम्रो एउटा वाक्य हो एकदम होइन Many people may ask, why another church? र धेरै मान्छेले सोच्छन् किन अर्को चर्च हुनुपर्छ किन खाँचो छ Why another Nepalese church? किन अर्को नेपाली चर्च हुनुपर्छ त्यहाँ And further, why they may ask, why Nepalese church if the population is so small? र अब सानो सङ्ख्यामा छ किन नेपाली भन्ने चर्च किन राख्नु आवश्यकता छ त I want to share with you a couple of passages from the scripture. अब म केही खण्ड बाइबलबाट म पढ्ने छु This is a church, this is a letter that was written for the church of Corinth. र कोरिन्थीको पत्रमा यसरी मण्डलीलाई यसरी लेखिएको छ And based on the historical account, अब यो एउटा ऐतिहासिक एउटा लेख यसमा छ एउटा लेखा छ we don't know the size of this church, अब हामीलाई यो चर्च कति ठुलो थियो हामीलाई थाहा छैन यस बारेमा but we know of their work तर त्यहाँ त्यो चर्चले काम गरेको थियो and we know of their struggles. र त्यहाँ चाहिँ त्यो प्रकारको काम भएको थियो In fact, their struggles have been used for centuries. र वास्तवमा समस्या चाहिँ शताब्दीदेखि नै पहिलेदेखि नै आइरहेको छ मण्डलीमा To teach our churches हाम्रो मण्डलीलाई सिकाउनको निम्ति दरिलो बनाउनको निम्ति many things so that we can conduct in a proper way. र ताकि हामीले सठिक ढङ्गले त्यसलाई सञ्चालन गर्न सकौँ And I promise I'm not going to be long in my thought म धेरै लामो बोल्दिनँ माफ गर्नुहोस् छिटै छिट्याउने छु because I know you want to eat. मलाई थाहा छ अब नेपाली खाना खानु नै छ है But Tara. I want to read 2 Corinthians chapter 1 verses 1 through 4. हामी दोस्रो कोरिन्थी सेकेन्ड कोरिन्थी Corinthians chapter 1 दोस्रो कोरिन्थी 1 अध्यायको verse 1 through 4. 1 देखि 4 म नेपालीमा पढिदिन्छु है त It reads in English, Paul, an apostle of Christ, by the will of God, and Timothy, our brother, to the church of God that is in Corinth, with all the saints who are in the whole Acacia. Grace to you and peace from God, our Father and Lord Jesus Christ. Blessed be the God and Father of our Lord Jesus Christ, the Father of mercies and God of all comfort, who comforts us in all affliction, so that we may be able to comfort those who are in any affliction with the comfort with which we ourselves have comforted by God. दोस्रो कोरिन्थी 1 को 1 देखि 4 परमेश्वरको इच्छाद्वारा क्रिस्ट येशूका प्रेरित पावल र हाम्रा भाइ तिमोथीबाट कोरिन्थीमा भएका परमेश्वरको मण्डलीलाई र साथै सारा खयामा भएका सबैलाई सान्त्वनालाई परमेश्वर हाम्रा पिता येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति हाम्रा प्रभु येशू ख्रीष्ट परमेश्वर तथा पिता करुणामय पिता र सबै सान्त्वनाका परमेश्वरलाई प्रशंसा होस् उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सकौँ आमेन Amen. So, from this passage, I want to show you three things that is very important why a church is needed. र अब यो खण्डबाट तीनवटा कुराहरू म भन्न चाहन्छु किन मण्डली चाहिँ आवश्यकता छ त One, a church is a blessing to other churches, small or large. अब एउटा चर्चले अर्को चर्चलाई चाहिँ आशिष दिँदछ पहिलो कारण चाहिँ Acacia was a rural area. अब यो अखाया चाहिँ एउटा अलिकति ग्रामीण क्षेत्र थियो So the letter that was sent to them, to the Corinth church, र त्यसपछि त्यो कोरिन्थीको मण्डलीलाई त्यहाँ दिइयो त्यहाँ was to be spread all around the rural र area. त्यहाँका भएका ती ग्रामीण क्षेत्रमा भएका सबैमा सुसमाचार सुनाउनको निम्ति फैलाउनको निम्ति So the message that is proclaimed here र जुन प्रकारको यहाँ वचन चाहिँ जुन घोषणा गरिएको छ is to be taken to everybody. र सबैको निम्ति त्यो चाहिँ सुसमाचार सुनाइयोस् भनेर I have seen the great mountains of Nepal. र मैले नेपालको ठुलो सगरमाथा माउन्ट एभरेस्ट देखेको छु So the message has to go through all the nations. र त्यो सुसमाचार प्रभुको सुसमाचार सारा देशमा भएका ती वासीहरूले सुन्नु परेको छ Because God does not make exceptions of people. किनभने परमेश्वरले कुनै पनि प्रकारको अपवाद राख्नु भएको छैन सबैको निम्ति यो वचन हो In fact, the Bible says that truly I understand that God shows no partiality. साँचो धर्म साँचो कुरा परमेश्वरले नि कसैमाथि पक्षपात उहाँले गर्नु हुँदैन So this is a great gift that we have. र यो चाहिँ एउटा महान वरदान हो जुन परमेश्वरले हामीलाई दिनुभएको छ Knowing about God र परमेश्वरलाई चिन्नु
is the great gift. र त्यो चाहिँ एउटा महान दान हो हाम्रो निम्ति And we would be envious not to share it with anybody else. र हामी यसमा कुनै पनि लाज मान्ने छैनौँ हाम्रो निम्ति यो गर्वको कुरा हो यो चाहिँ So that is one of the reasons we want to share this message. र त्यसै कारण चाहिँ हामी यो सुसमाचार हाम्रो दाजुभाइलाई सुनाउन चाहन्छौँ Right? So this is what the scripture is saying. That's what is being this letter, this message is proclaimed to everyone. त्यसैले यो आत्मिक कुरा चाहिँ यो पत्रमा लेखेको कुरा सबै जातिको निम्ति सबै ठाउँमा यो सुसमाचार सुनाइयोस् भनेको A lot of people think, oh, they are coming, when you share the gospel to other areas, they think, oh, you are coming to dominate. कतिजना कति ठाउँमा चाहिँ त्यो सुसमाचार सुनाउँदा होइन तपाईँले हामीलाई यहाँ आफ्नो अधीनमा राख्नको निम्ति गर्नको निम्ति तपाईँहरू आउनुभएको भनेर उनीहरू ठान्दछन् That's why kingdoms, countries, anything is opposed to the preaching of the gospel. त्यसैले कति ठाउँ देशहरूमा चाहिँ सुसमाचार सुनाउन बन्देज छ त्यहाँ मनाइ छ त्यहाँ But the truth is that the gospel works on individual person र साँचो परमेश्वर चाहिँ व्यक्तिगत रूपमा सबैको निम्ति काम गर्दछ त्यहाँ and free that person. र त्यो चाहिँ सित्तैमा हो Even if the person is a slave, र ऊ एउटा दास भए तापनि नोकर according to the world, अब संसारको निम्ति ऊ दास छ केही पनि छैन is free for Christ. र येशूमा ऊ स्वतन्त्र छ And he can live in completely freedom. र ऊ पूर्ण रूपमा स्वतन्त्र भएर जिउन सक्छ Understanding this gospel is very important. र यो सुसमाचार सुन्नु चाहिँ हाम्रो निम्ति अति नै महत्त्वपूर्ण कुरा हो प्रिय You know, right now in the world and through all these years have been a lot of comments about injustice and social and all these issues. र अहिले संसारमा विभिन्न प्रकारको अन्याय भएको छ सही प्रकारको सामाजिकमा न्याय भएको छैन भन्ने कुराको टिका टिप्पणीहरू हामी सुन्छौँ To be honest, if we want to be a just people, र हामी एउटा साँचो एउटा न्यायी व्यक्ति हामी हुन चाहन्छौँ the message has to be shared with everybody. र यो सुसमाचार सबै जातिको निम्ति सुनाइनु पर्दछ Some might believe, some might not believe. अब कसैले विश्वास गर्छ होला कसैले गर्नुहुन्न त्यो आफ्नो ठाउँमा छ But we got to share this तर message. हामीले यो सुसमाचार सुनाउनु आवश्यक छ And a church is the instrument that God uses. र यो चाहिँ परमेश्वरले मण्डलीलाई दिनुभएको एउटा हतियार हो जहाँ हामी प्रयोग गर्न सक्छौँ And when I say a church, I don't mean an institution itself, अब चर्च भन्नाले कुनै संस्था होइन हामी स्वयं हौँ but it's an individual that God uses. हामी व्यक्तिगत रूपमा मिलेर A second point that we see from this passage that we read, अब हामी दोस्रो कुरा यो खण्डबाट हामी हेर्छौँ a church has to understand who the God of mercies is र परमेश्वर र दयालु अनुग्रही परमेश्वर and the God of comfort. र एउटा सान्त्वनाको परमेश्वर हुनुहुन्छ The verses that we read says, blessed be the God, the Father, and our Lord Jesus Christ, the Father of mercies and God of all comfort. र हाम्रो महान परमेश्वर उहाँ सान्त्वनाका परमेश्वर हुनुहुन्छ I personally believe that the churches, large or small, primary goal is to show the world who is merciful, God the Creator. र त्यो ठुलो चर्च होस् अथवा सानो चर्च होस् सबैको निम्ति चाहिँ हाम्रो परमेश्वर करुणामय सान्त्वना दिने परमेश्वर हुनुहुन्छ भनेर हामीले यो कुरा भन्न पर्छ A broken world needs to hear about the God of mercies. अब यो जुन टुटिएको हृदय भताभङ्ग भएको संसारलाई परमेश्वरले तपाईँलाई करुणा र सान्त्वना दिनुहुन्छ भन्ने कुरा हामीले भन्न सक्नुपर्छ I was reading a statistic here in the United States. र अब अमेरिकाको तथ्य अनुसार चाहिँ Over around 20% लगभग 20% live in depression. र उनीहरू चाहिँ एकदम निराशमा जिरहेछन् While we don't pretend that we are going to solve depression, अब हामी चाहिँ एउटा देखावटी रूपमा अब यो चाहिँ हामीले मिटाइदिनेछौँ हामी भन्दैनौँ receiving the mercies of God, तर परमेश्वरको जुन करुणा हामीले पाएका छौँ free the person. हामीले त्यसलाई स्वतन्त्र तुल्याउनु पर्छ This is the greatest thing that we can do for the world. र यो महान कार्य आज संसारको निम्ति हामीले गर्न सक्छौँ People may have the following questions, अब मानिसलाई विभिन्न प्रकारको प्रश्नहरू हुनसक्छ and it's important that we listen. हामीले ती कुराहरू सुन्नुपर्छ मण्डलीले Sometimes people say, I am hopeless in this life, and I do not understand eternity in the presence of God. र म एकदम निराश भएको छु र परमेश्वरको अनन्तको बारेमा मैले केही पनि बुझ्न सक्दिनँ भनेर यदि भन्छ भने कसैले In the United States, of course, we know that
suicidal attempts and suicide has increased tremendously. हामीलाई थाहा छ अमेरिकामा आत्महत्या धेरै रूपमा चाहिँ तीव्र गतिमा बढिरहेको छ And that is true throughout the world. र संसार वरिपरि संसारभरि नै यो तीव्र गतिमा बढिरहेको छ We may ask, is there a solution for this brokenness and hopelessness? र हामीले प्रार्थना गर्नुपर्छ परमेश्वर तपाईले यस्तो निराश आत्मा भएकोहरूलाई प्रभु तपाईले सान्त्वना दिनुहोस् And if there is hope, how can I obtain it? र अब त्यो आशा नभएकालाई हामी आशा दिन सकौँ परमेश्वर And there is no hope or solution. र जसमा आशाको कुनै समाधान छैन अब त्यहाँ निराश Why are we here? र हामी यहाँ छौँ अब I want to say that the church, meaning the people that integrate the church, has the responsibility or opportunity to show in comfort present in Jesus Christ. र एउटा साँचो सत्य मण्डली त्यो हो जसले आशा रहित भएकालाई आशा दिलाउनु र परमेश्वरको महान आशाको बारेमा उनीहरूलाई भन्न Right now, with all this the pandemic, र अहिले जुन प्रकारको पेन्डेमिक अवस्था छ जुन कोलहालको अवस्था छ यहाँ we hear of people suffering all over the world. र हामी विश्वमै मान्छेहरू विचलित रूपमा दुःख पाइरहेका हामी सुन्छौँ How are you going to show comfort to them? अब उहाँहरूलाई हामीले कसरी सान्त्वना देखाउने त Showing the God of mercies and the God of all comfort. हाम्रो करुणामय परमेश्वरको बारेमा उहाँलाई देखाउनु भन्नु So, for instance, Romans 5:8 says, "But God shows His love for us in that while we were still sinners, Christ died for us." रोमी 5:8 भनेछ कि परमेश्वरले उहाँले आफ्नो प्रेम हामीमा देखाउनु भयो हामी पापी छँदै उहाँ हाम्रो निम्ति उहाँ मर्नुभयो So He's able to give us this hope. र उहाँले हामीलाई त्यो आशा दिनु नै छ And many people go any way to live. र मान्छेहरू विभिन्न प्रकारले जिउँछन् उनीहरू जान्छन् But the scripture says that Jesus Christ carry our sins. तर बाइबलमा भन्छ येशू ख्रीष्टले तपाईँ र मेरो पापलाई उहाँले बोक्नु भएको छ If we go around the world, we can see that a lot of people have remorse. र अब थुप्रै प्रकारका विवादहरू हामी सुन्छौँ यदि हामी विभिन्न ठाउँमा गयौँ भने यसको बारेमा They feel guilty about their past. र उनीहरूले भन्छ ओहो बितेको समय मैले धेरै नराम्रो काम गरेँ भने दोषी ठहरिन्छ उनीहरू God can free them from the past. परमेश्वरले त्यो बितेका भूतकालका ती सबै कुराहरूलाई परमेश्वरले क्षमा गरिदिनुहुन्छ The scripture says Jesus was crucified for our sins, resurrected and overcoming death. र उहाँले हाम्रो निम्ति उहाँ क्रुसमा हाम्रो निम्ति उहाँ मर्नुभयो र उहाँ बौडी उठ्नुभयो Those who believe in this and receive this invitation to recognize Him, र जसले यो कुरालाई सुन्छ र विश्वास गर्छ मानिलिँदछ they are participants of the mercies and grace of God. र उहाँ चाहिँ यो अनुग्रह करुणाको चाहिँ सहभागी त हुनुहुन्छ उहाँहरू So if there is hope, र त्यहाँ आशा छ how can I obtain it? अब यसलाई कसरी प्राप्त गर्ने त Is it possible? यो असम्भव छ If there is no hope or solution, यदि कुनै त्यहाँ चाहिँ आशाको कुनै समाधान छैन भने why are we here? हामी यहाँ किन बस्ने त भन्नुहोस् त Well, the truth is, John 14:6 says, if you have come to church, you know this verse very well. But this is true. This is very important that we dissect it. यूहन्ना 4:14 भनेको छ यदि यो कुरा जान्नुभयो भने तपाईँले कुरा थाहा पाउनुहुनेछ Jesus said, I am the way, उहाँले भनेको छ म बाटो I am the truth, सत्य and the life. र जीवन If any human being thinks about what they need in life, यदि कुनै मानिसले जीवन के हो भन्ने कुराको यदि बारेमा यदि सोच्छ भने they have the solution here in this verse. र यो यूहन्ना 14:6 यो समाधान छ त्यो व्यक्तिको लागि Everybody is looking for truth. र सबैले सत्यको खोजी गरिरहेको छ Everybody is looking for somebody honest. र सबैले इमानदारको बारेमा खोजिरहेका छन् सबैले But they look everywhere. सबै ठाउँमा उनीहरू खोज्छन् But Jesus Christ. तर येशू ख्रीष्ट मात्र Everybody is looking for a way to live, सबै मानिसहरू जिउनुको निम्ति खोजिरहेका छन् direction in their life. र वास्तविक जीवनमा Well, Jesus Christ said, I'm the way. र प्रभुले भन्नुभयो म नै त्यो बाटो हुँ जीवन हुँ It's a way to go to heaven, yes, but it's a way to live too. र तिमीहरूलाई स्वर्ग जाने बाटो म नै हो तिमीलाई एउटा असल जीवन दिने Everybody wants to live, सबै जिउन चाहन्छन् right? Otherwise, we will have doctors, to be honest. नत्र भने हामी सबै नै डक्टर हुने होइन If the human being didn't want to live, there would be no doctors, no hospitals, no nurses, nobody, because then you die. Bye. यदि मान्छे जिउन चाहँदैन भने यो डक्टर हस्पिटलहरू किन हुन्थ्यो मरेपछि मरे सिद्धियो होइन It's inside of a human being, यो चाहिँ हाम्रो एउटा मानव जीवनको एउटा भाग हो यो चाहिँ the desire to live. र त्यहाँ चाहिँ मान्छे जिउन चाहन्छन् It's natural, यो स्वाभाविक हो right?
When के we see an accident on the road, तपाईँले कुनै दुर्घटना बाटोमा देख्नुहुन्छ, one person get in an accident. एकजना चाहिँ दुर्घटनामा परेको हुन्छ, You call the ambulance, तपाईँले एम्बुलेन्सलाई बोलाउनुहुन्छ, fireman, त्यो फायरम्यानलाई बोलाउनुहुन्छ, Police. अब विभिन्न प्रकारको एम्बुलेन्सलाई, traffic gets stopped for hours. अब घन्टौँसम्म चाहिँ ट्राफिक अब त्यहाँ जाम हुन्छ। Why? It's one person. Who cares? अब एकजना मऱ्यो भने त किन वास्ता, हेर्नुहोस् One त, person is important. तर एउटा मान्छे पनि महत्त्वपूर्ण छ, होइन र? For God, every individual is important. परमेश्वरको निम्ति हरेक व्यक्ति नै उहाँको निम्ति महत्त्वपूर्ण And छ। you know why is this desire for human beings to live? किन तपाईँलाई थाहा छ मानिस जाति जिउनको निम्ति किन खोज्छन्? When God created men and women, जब परमेश्वरले पुरुष र नारी बनाउनु भयो, put this in them. उहाँको त्यो जीवनमा त्यो कुरा हालिदिनु भयो परमेश्वरले। That's why we want to live. त्यसैले गर्दा हामी जिउन चाहन्छौँ। Not because we are nice, हामी राम्रो भएर जिउने होइन, because God wanted that we have this. तर परमेश्वरले हामीलाई त्यो कुरा हालिदिनु भएको हुनाले हामी जिउँदछौँ। And that's the question. Where are you going to spend eternity living? अब प्रश्न के छ भने तपाईँ अनन्तकालसम्म अब कहाँ जिउने? And that's what a church is. त्यसैले गर्दा मण्डलीको खाँचो छ। Gives the message of hope. अब त्यो आशाको वचन मानिसलाई दिनुको लागि So everybody can live र सबैजनाले त्यो कुरा पाउनेछ। in the presence of God परमेश्वरको उपस्थितिमा for eternity. अनन्तकाल त्यहाँ छ। You can live anywhere. तपाईँ जहाँ बस्नुहोस्, But this is the very important message. तर यो चाहिँ अति नै महत्त्वपूर्ण वचन हो प्रिय। It's not to have another congregation and just getting together, अब तपाईँको अर्कै सभा, अर्कै प्रकारको तपाईँको समूह होला, सङ्गति होला, which by itself is a big blessing. त्यो एउटा राम्रो आशिषको कुरा हो। You know, having this fellowship अब यस प्रकारको सङ्गति हुनु is so important. अति महत्त्वपूर्ण कुरा हो। It's interesting. It has only taken over 2,000 years to humanity अब मानवताको कुरा गर्ने हो भने जम्मा 2000 वर्ष भनौँ न अब यहाँ। to do so many scientific studies अब थुप्रै प्रकारका अध्ययनहरू त्यहाँ गरे, वैज्ञानिक अध्ययनहरू। to figure it out that humans need each other. अब त्यहाँ के देखा भने मानिसलाई एउटाको अर्काको खाँचो छ। We have spent billions and billions of dollars in doing these studies. अब यसको अनुसन्धानमा बिलियन डलरहरू हामीले खर्च गरेका छौँ। Jesus Christ says, I will build my church. प्रभुले भन्नुभयो म मेरो मण्डली स्थापित गर्नेछु My church is a congregation. र मेरो समूह, मेरो भेडाहरू They need each other. हामीलाई एउटाको अर्काको खाँचो पर्छ। They love each other. एउटा अर्कालाई प्रेम गर्छ, Sometimes they don't like each other. एउटा अर्कालाई कहिले कहिले मन पराउँदैन, But God gave them a way to figure it out to solve the problem. तर परमेश्वरले उपाय दिनुहुन्छ एक आपसमा फेरि हामी मिल्न सक्छौँ। And God gave them a desire to love somebody else. अब परमेश्वरले हामीले एउटा अर्कालाई माया गर्ने त्यो इच्छा जगाउनुहुन्छ And everybody can participate of this. र सबै यसमा सहभागी हुन सक्छ। So I really encourage you, anybody that may be listening or hearing, come and understand this message. र म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ जता पनि हुनुहुन्छ तपाईँहरू आउनुहोस्, यो उत्साहको वचन सुन्नुहोस्। Have a relationship with the God of comfort and mercy. हाम्रो सान्त्वना दिने परमेश्वर, हामीलाई करुणा देखाउनु नै परमेश्वरसँगको सम्बन्ध र He's just waiting. He's saying, you know, here I am. भन्नुहोस् म यहाँ छु प्रभु। And so that's what I'm very thankful for this church. यसैको निम्ति म यो मण्डलीप्रति अति नै धन्यवादी छु। And I really appreciate it. I got to know now everybody in the team, especially in the leadership team. म धेरै खुसी छु यो जुन टिममा जुन एउटा अगुवापनको एक आपसमा राम्रो सम्बन्ध छ। So please pray that this will be the beginning of even greater things. प्रार्थना गर्नुहोस्, यो त सुरुवात मात्रै हो, परमेश्वरले धेरै काम गर्नुहुनेछ। And please pray for the Nepali community, नेपाली समाजको निम्ति प्रार्थना गरिदिनुहोस्। not only around here, यहाँ मात्रै होइन, but all around the world. विश्वमा भएका छरिएका नेपालीहरूको लागि। I like Nepali people. मलाई नेपाली साह्रै I don't मनपर्छ। know why, but I like them. मलाई थाहा छैन तर Seem to be अति नै nice मनपर्छ। people, okay? So- नेपाली मनपर्छ। I'm very thankful. धन्यवाद। So thank you so Thank much. you so much. Thank you, Pastor.